प्रोपोगन्डा, यो ग्रान्ड डिजाइन यो एउटा शक्तिले तयार गरेको छ। त्यो शक्तिलाई चिन्ने प्रयास गरौँ र त्यही शक्तिद्वारा यी नेताहरू परिचालित छन्। यो विषयहरू हामीले बुझ्न जरुरी छ। र नेपालमा हामीले यदि हिन्दू अधिराज्य स्थापना गरेन सकेनौँ भने, नेपालमा राज संस्था स्थापना हुन सकेन भने यो नेपाल भन्ने देश रहँदैन। त्यति हामीले विचार गर्नुपर्छ। एक, हामीले राज संस्थाको लागि जोड दिइरहेका छौँ कि राज संस्था बिनाको मतलब अभिभावक बिनाको राष्ट्र जुन माटोको कुनै हामीले कदर गर्न जान्न सिकिरहेको हुँदैनौँ। प्रजातन्त्र भनेको कस्तो हो, इङ्ग्लिसको डायरी हेर्नु पर्यो। प्रजातन्त्र भनेको कस्तो हो, गणतन्त्र भनेको कस्तो हो, समाजवाद भनेको के हो। यसैले गर्दा विभिन्न विदेशीले जे लेख्छ, विदेशीले जे राति लेखेर दिन्छ, रातभरि पढ्छ। यो 2-4 जना छ राष्ट्रिय पार्टीमा राजनीति गर्ने 2-4 जना छ, यो धेरै छैन। यिनीहरू भनेको विदेशीले राति लेखेर दिएपछि रातभरि पढ्ने अनि भोलि त्यो आफ्नो पार्टीले सम्बोधन गर्ने। एमसीसी जस्तो राष्ट्रघात आज यो दलालहरूले नेपालमा घुसाउँदैछ। एमसीसी मात्र होइन, भोलि नेपाललाई तपाईँको यो एउटा सेल्टर बनाउँदैछ यो विदेशी दलालहरूले। यसको लागि खबरदार गर्नको लागि पूर्व जनमुक्ति सेना र हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई कुनै कसैले पनि आज कि उपलब्धि गरेनौँ। हिजो हामीले जानी नजानी जनमुक्ति जनताको अगाडि हामी वर्गिन लडाइँ भन्यौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो दाजुभाइसँग लड्नु मात्रै सिकाइदियो। नेपालमा अहिले यो अवस्था जुन छ, यो अवस्था हामी नेपालीले चाहेको अवस्थै होइन, हामीले ल्याएको अवस्थै होइन। र यो अवस्थाको अब विदाईको लागि हामी एकजुट हुनुपर्छ। कसैले कसैलाई पनि यहाँ तल उचनिच नदेखाउँ। आज हामीले भक्तपुरमा गर्न लागेको धार्मिक कार्यलाई पनि आजको कार्यक्रममा नजुदोस् भन्नको निम्ति त्यसलाई सारेर पनि यो कार्यक्रममा आज हामी आएर जुटेका छौँ। यो व्यवस्था फाल्नै ब्यालेटबाट फालिँदैन। यो व्यवस्था फाल्ने सिर्फ हामीले आन्दोलनबाट फाल्ने हो, ढुङ्गा र इँटाबाट फाल्ने हो, हामीले सिधो हानेर फाल्ने हो। कुनै पनि मैलो पखाल्नलाई साबुन र पानीले पखालिन्छ। तर यो कथित प्रजातन्त्र, कथित जनतालाई जुन विकास दिन्छु भन्ने नारा लाउने पार्टीको व्यवस्था फाल्न हामीले ढुङ्गा नै हान्नुपर्छ, सिनो हान्नुपर्छ। मैले पहिला पनि बोलेको छ। यदि हाम्रो देश रहेन भने हामी नेपाली रहन सक्दैन। त्यसैले यो पार्टीको झन्डा, यो पार्टीको झोलालाई खोलामा फालेर राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्नु होला। यही मेरो तपाईँहरूलाई तपाईँ हामी एकचोटि आफ्नो देश बचाउन, आफ्नो आमालाई बचाउनको लागि फेरि हाँसेर खुकुरी बोकेर अगाडि बढ्नु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै कसैको गुलामी तपाईँ हामी होइनौँ। आज भन्छ है आज तिमी फलाना ठाउँमा गयौ, आज यति पैसा दिन्छौ। हामी पैसामा बिक्ने होइनौँ, 1 ग्लास रक्सीमा बिच्ने होइनौँ। यसै गरी यिनीहरूलाई भोट दिएर फेरि हाम्रो सिंहदरबारमा छिराउने होइन। यस्तोलाई खुकुरीले काट्ने भन्ने दिन आएको छ। समाजको आवाज.com। राष्ट्रदेव श्री पशुपतिनाथको, हिन्दू अधिराज्य नेपालको, वैदिक सत्य सनातन धर्मको, श्री श्री गोरख भवानी नेपाल आमाको। यस कार्यक्रमका सभापति साथै विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म युवा सन्त श्रीनिवास अभिवादन टक्राउन चाहन्छु। जय हिन्दू राष्ट्र नेपाल, जय हिन्दू अधिराज्य। समादरणीय सज्जनवृन्द, म यहाँ धेरै समय लिइरहन चाहन्न, म यहाँ धेरै कुराहरू बोलिरहन चाहन्न। विगत धेरै वर्षदेखि हिन्दू अधिराज्य स्थापनाको लागि गरेका सङ्घर्षहरूको हामीले अनुभवलाई लिएर र हामी अब सबै राष्ट्रवादीहरू एकजुट हुने एउटा सूत्रधार तयार गरेर अब यो हिन्दू मोर्चा आन्दोलनको संयोजकजीलाई साथमा लिएर र हामी सम्पूर्ण धार्मिक टिमहरू एकजुट भएर अब हामी गाउँ गाउँमा, जिल्ला जिल्लामा, सडक सडकमा कार्यक्रमहरू, विभिन्न धार्मिक या विभिन्न किसिमका कार्यक्रमहरू तयार गरेर हामी साढे गाउँ पस्नको लागि, जिल्ला जिल्लामा पस्नको लागि, सडकहरूमा जानको लागि ढिला भइसक्यो। र मेरो अनुरोध छ, आदरणीय यस कार्यक्रमका संयोजकज्यू लगायत आदरणीय विशिष्ट यहाँ राष्ट्रवादी पात्रहरू मैले देखेका छु।
हजुरहरूलाई मेरो एउटै अनुरोध छ, हामी समय र शक्ति र ऊर्जालाई खेर फाल्ने काम गर्नुभन्दा पनि अब गाउँ गाउँ प्रश्न ढिलो भएको छ, जन जनमा जागरण ल्याउन ढिलो भएको छ र जन जनमा जागरण ल्याएर हामीले हजारौँ जनताहरू एक ठाउँमा उभिएर हाम्रो शक्ति मजबुत बनाउने बेला आएको छ। अब ढिला गर्ने बेला छैन। हामीमा धेरै बोलेको छ, हामीले धेरै दुःख प्रयास गरेका छौँ। हामीले यो राष्ट्र, यो अस्थिरताको राजनीति, यो व्यथितिको राजनीति, यो नेपालै रहला नरहला भन्ने परिस्थितिमा गुज्रिएका हामीहरूलाई भित्र धेरै बोलेको छ। हामीहरू धेरै अतालिएका छौँ, किनभने दिन बाई दिन हेर्दै जानुहोस् यो नेपालको परिस्थिति, यहाँ भ्रष्टाचार, यहाँ सोर्स बिना काम नहुने, यो देशमा गरिब निमुखी जनताले अहिले बाँच्ने अवस्था छैन। जताततै कर, जताततै जनताले अहिले सेकिएको अवस्थाको बेलामा यति बेला पनि हामीले जनभावनालाई कदर गरेर सम्पूर्ण जनतामा जागरण गरेर यो व्यथितिको राजनीति र यो भ्रष्टाचार र यी जति पनि अधर्मीहरूले गरिरहेका कामहरूको विरोधमा हामी गुरुहरूले पनि आज बाध्यता भएर बोल्न परेको छ। त्यति मात्र होइन, यो संविधान न हाम्रो धर्म रहेको छ यसमा, न राष्ट्रको संस्कृति छ यसमा, न कुनै यसमा एउटा राष्ट्रको परिचय रहेको छ। आज यो आयातित विदेशी संविधानको विरुद्धमा त्यति मात्रै नभएर नेपालमा हिन्दू अधिराज्य स्थापना हुनुपर्छ, नेपालको राज संस्था सिद्ध्याउने खेलमा यहाँ विभिन्न नेपालभित्रकै शक्ति र तत्त्वहरू लागेर यो नेपालको राज संस्थालाई कमजोर बनाएर यो नेपालमा गणतन्त्र ल्याउने, संहिता ल्याउने, धर्मनिरपेक्षताको काम गराउने यो खेलमा हाम्रै केही नेपाल आमाका कुपुतहरू लागे। यसलाई सच्याउनुपर्छ। यदि भोलि राज संस्था हामीले स्थापना गर्न नसक्ने हो भने हामी नेपाली, पूर्व नेपाली भएर रहनुपर्ने परिस्थिति आउनेवाला छ। यो नेपालै रहला नरहला भन्ने अवस्था छ। यो पार्टीभन्दा माथि, दलीय स्वार्थभन्दा माथि कुनै पनि नेताहरू छैनन्। राजा भनेको राष्ट्र र जनताको लागि मात्रै उनी राजा हुन्छन्। कुनै नेताहरू जस्तो गद्दार हुँदैनन्, उनलाई देशको माया हुन्छ। त्यति मात्र होइन, आज नेपाली जनताहरूमा यस्तो एउटा गलत प्रभाव दिएर एउटा राज संस्थालाई एउटा नराम्रो बदनाम गराइदिएर अनि तपाईँ हामी नेपालीहरूमा चाहिँ नि गएर एउटा जनजनमा गाउँ गाउँमा नराम्रो अफवाह फैलाएर राज संस्थाको एउटा चाहिँ नि गलत अफवाह फैलाएर चाहिँ यो राज संस्थाको विरोध गर्ने यस्ता केही कम्युनिस्ट भनाउँदाहरू, यी देशद्रोहीहरू, भ्रष्टाचारीहरू गाउँ गाउँमा लागेका छन्। म अनुरोध गर्न चाहन्छु, यदि राज परिवारको कुनै गल्ती त्रुटि दोष छ भने छानबिन गरेर कारवाही गरेर, होइन भने नेपालको पवित्र राज संस्थालाई कुनै पनि गलत अफवाह नफैलाएर नेपालको राज संस्थाप्रति कुनै पनि यो गलत तर्कना नगरेर हिँड्नु हुन पनि म अनुरोध गर्छु। तपाईँहरूले यदि गलत छ, यदि राज संस्थामा कुनै खोट छ भने तपाईँहरू गल्ती देखाउनुहोस्, होइन भने राज संस्थालाई बदनाम गर्ने अधिकार तपाईँलाई छैन। खबरदार। सम्पूर्ण नेपालीहरूको जनजनमा, घर घरमा आज पनि राजाको फोटोहरू देख्न पाइन्छ। आज चोक चोकमा राजाको फोटोहरू देख्न पाइन्छ। राजाप्रति जनताको आस्था बढेको देख्न पाइन्छ। सज्जनवृन्द, हामीले यति बुझिसकेका छौँ, दरबार हत्याकाण्ड हुनु, मदन भण्डारी काण्ड हुनु, नेपालको राज संस्था सिद्ध्याएर गणतन्त्र स्थापित हुनु, यो सम्पूर्ण यो प्रोपोगन्डा, यो ग्रान्ड डिजाइन यो एउटा शक्तिले तयार गरेको छ। त्यो शक्तिलाई चिन्ने प्रयास गरौँ र त्यही शक्तिद्वारा यी नेताहरू परिचालित छन्। यो विषयहरू हामीले बुझ्न जरुरी छ। र नेपालमा हामीले यदि हिन्दू अधिराज्य स्थापना गर्न सकेनौँ भने, नेपालमा राज संस्था स्थापना हुन सकेन भने यो नेपाल भन्ने देश रहँदैन। त्यति हामीले विचार गर्नुपर्छ। यो नेपालको संस्कृति, परम्परा, यो नेपालको धर्म, हाम्रो धर्मले मानेको विष्णुको अवतारको, विष्णुको अंशरूपी विष्णु भनेर मानेको हामीले राजालाई जबसम्म हामीले नेपालमा स्थापना गर्न सक्दैनौँ तबसम्म हाम्रो सान, मान, इज्जत, प्रतिष्ठा जुन हिजो थियो त्यो आज फेरि प्राप्त होला भन्न म सक्दिनँ। त्यसैले यो राष्ट्रवादी शासन हामीलाई चाहिएन। यो नेताहरूले गद्दार गरे, फेरि पनि हामीलाई राष्ट्रको अभिभावक राजा भएर नेपालमा सम्पूर्ण गएर नेपालीहरू फेरि सुखी र अनि हिन्दू अधिराज्य नेपालमा बाँचेको र रहेको हामी हेर्न चाहन्छौँ। नेपालमा अहिले यो अवस्था जुन छ, यो अवस्था हामी नेपालीले चाहेको अवस्थै होइन, हामीले ल्याएको अवस्थै होइन। र यो अवस्थाको अब विदाईको लागि हामी एकजुट हुनुपर्छ। कसैले कसैलाई पनि यहाँ तल उचनिच नदेखाउँ। आज हामीले
भक्तपुरमा गर्न लागेको धार्मिक कार्यलाई पनि आजको कार्यक्रममा नजुदोस् भन्नको निम्ति त्यसलाई सारेर पनि यो कार्यक्रममा आज हामी आएर जुटेका छौँ। मेरो एउटै प्रश्न छ राष्ट्रवादीहरूलाई, तपाईँहरू साँच्चीकै राजा चाहेको, तपाईँहरूलाई साँच्चीकै हिन्दू अधिराज्य चाहेको भने तपाईँहरूमा बेमती फेरि के को छ? तपाईँहरू किन एकजुट हुन सक्नुहुन्न? तपाईँहरू किन एक ठाउँमा आउन सक्नुहुन्न? किन तपाईँहरूमा जुगाको लडाइँ छ? त्यो नहोस्। अब आउनुहोस्, हामी धर्मगुरुहरू पनि हामीलाई केही चाहिएको छैन, हामीलाई कुनै राजनीति गर्नु छैन, हामीलाई सत्ता चाहिएको छैन, हामीलाई कुनै किसिमको लोभ छैन। हामीलाई यो नेपाल शान्ति नेपाल, हिन्दू अधिराज्य नेपाल, गौरवमय इतिहास बोकेको नेपाल चाहिएको छ। त्यति भए पुग्छ। त्यसको लागि हामी सन्त गुरुहरू हामी जे गर्न पनि धर्मको लागि हामी तन मन वचन धनले साथ दिएर यो अभियानमा हामी अघि बढ्न तयार छौँ। र यो हिन्दू मोर्चा, संयुक्त हिन्दू मोर्चा आन्दोलनको समितिको अध्यक्षलाई मेरो एउटै अनुरोध छ कि तपाईँ हामी अब कसिएर एउटा कार्यनीति तयार गरेर हामी जिल्ला जिल्लामा जाउँ र आन्दोलनको एउटा ठुलो आँधीबेहरीको तयारी गरौँ। र यो आन्दोलनबाटै मात्र सम्भव छ, अरूबाट सम्भव छैन। हामीले मागेर ज्ञापन पत्र बुझाएर उनीहरूको अगाडि भिक्षा मागेर यो हाम्रो यो सक्सेस होला जस्तो छैन। धेरै प्रकारको नीतिहरू अपनाउनु पर्छ। मैले अहिले सबै कुराहरू मञ्चबाट नबोलौँ, तर अब ढिलो भइसक्यो। हामी जिल्ला जिल्लामा गएर एउटा ठुलो आन्दोलनको एउटा आँधीबेहरीको एउटा कार्यक्रमको तयारी गरेर हामी त्यो कार्यक्रममा अगाडि बढौँ। जहाँ जनता छन्, जनता नै जनार्दन हुन् र जनता नै भगवान हुन्। र यदि जनता जागे भने कसैको केही लाग्दैन। त्यो जनतालाई जागरण गर्ने काममा विभिन्न कार्यक्रमहरू तयार गरेर जिल्ला जिल्ला गएर हामीले आउने फागुन महिनामा 50,000 मास काठमाडौँमा तयारी भएर हामीले यो राज्यको यो भ्रष्ट नीतिको विरुद्धमा एकजुट भएर अगाडि बढ्नुपर्छ। यो कार्यक्रम जुन आज आयोजन गरेर यो पानीमा पनि यो समस्या, यो विभिन्न प्रकृतिले विपद गरिरहँदा पनि हामी पानीमा भिजेर पनि यहाँ रह्यौँ। म एकदमै आभार छु आदरणीय हाम्रो नेताजीहरू जो यहाँ मञ्चमा हुनुहुन्छ। उहाँहरू यति वृद्ध अवस्थामा उमेर हामीभन्दा धेरै पाएको हुनुहुन्छ र पनि पानीमा भिजेर पनि यो राष्ट्रको यो हिन्दू अधिराज्यको अभियानमा यो संयुक्त आन्दोलन मोर्चाले गरेको यो कार्यक्रममा यसलाई अगाडि बढाउन सफल बनाउनको निम्ति लागि पर्नुभयो। म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र संयुक्त आन्दोलन मोर्चाले आगामी कार्यक्रमहरूको नीति तयार गरेर चाँडोभन्दा चाँडो एउटा देशव्यापी ठुलो कार्यक्रमको हामी बसेर सल्लाह गरेर एउटा रूपरेखा तयार गर्नेछौँ भन्दै म आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु। म नुवाकोट जन्मेको, मेरो नाम बुद्ध लामा, म पढेको ठमेलमा हो। म तामाङ जातिमा जन्मेको। नेपालको इतिहासमा राणा शासन, पञ्चायती शासन, बहुलेको बहुदलीय शासन, अहिलेको कथित यो शासन गणतन्त्र रे कतिवटा नाम राखेको यिनीहरूले। प्रजातन्त्र भनेको कस्तो हो? इङ्ग्लिसको डायरी हेर्नु पर्यो। प्रजातन्त्र भनेको कस्तो हो, गणतन्त्र भनेको कस्तो हो, समाजवाद भनेको के हो? यसैले गर्दा विभिन्न विदेशीले जे लेख्छ, विदेशीले जे राति लेखेर दिन्छ, रातभरि पढ्छ। यो 2-4 जना छ राष्ट्रिय पार्टीमा राजनीति गर्ने 2-4 जना छ, यो धेरै छैन। यिनीहरू भनेको विदेशीले राति लेखेर दिएपछि रातभरि पढ्ने अनि भोलि त्यो आफ्नो पार्टीलाई सम्बोधन गर्ने, आफ्नो पार्टीको कार्यकर्तालाई, जुन अब कार्यकर्तालाई अन्धो बनाएको छ त्यसलाई सम्बोधन गर्ने हो। तर एउटै कुरा याद गर्नुहोस् कि हाम्रो देश नेपालमा विश्वको शक्तिशाली राष्ट्रहरूले धेरै राष्ट्रलाई दासी बनाएको तपाईँलाई इतिहास थाहा छ। कमसेकम 71 राष्ट्र दासी बनाएको छ। जस्तै हाम्रो छिमेकी राष्ट्र इन्डियालाई पनि इस्ट इन्डिया कम्पनी घोषणा गरेर कम्पनी प्रवेश गरेर इन्डियाको महान धार्मिक राजाहरूलाई तस नस पारेको इतिहास छ। त्यो तपाईँहरूले पढ्नुपर्छ। यो अहिलेको यो कथित प्रजातन्त्र ल्याउँछु, नेपाललाई सिङ्गापुर बनाउँछु भनेर सुँगुरपुर बनायो, तपाईँलाई थाहा छ। त्यसैले गर्दा म नेपाली जनताहरूलाई प्रत्येक जातिमा, प्रत्येक वर्णको, प्रत्येक जातिमा भएको नेपाली जनतालाई म के भन्न चाहन्छु भने अब हामीले राष्ट्रको लागि योगदान दिने बेला
भएको छ। जस्तै राणा शासन फाल्दाखेरि त्यति गाह्रो भयो नेपालीलाई, त्यसको चौबर हामीलाई गाह्रो हुन्छ, त्यसको चौबर। किनभने मैले पहिला पनि बोलेछ, यो व्यवस्था फाल्नलाई ब्यालेटबाट फालिँदैन, यो व्यवस्था फाल्ने सिर्फ हामीले आन्दोलनबाट फाल्ने हो, ढुङ्गा र इँटाबाट फाल्ने हो, हामीले सिधो हानेर फाल्ने हो। कुनै पनि मैलो पखाल्नलाई साबुन र पानीले पखालिन्छ। तर यो कथित प्रजातन्त्र, कथित जनतालाई जुन विकास दिन्छु भन्ने नारा लाउने पार्टीको व्यवस्था फाल्नलाई हामीले ढुङ्गा नै हान्नुपर्छ, सिनो हान्नुपर्छ र मैले पहिला पनि बोलेछ, हेर्नु होला। त्यसैले गर्दा म उपत्यकाका यो उपत्यका नेवारी समाजलाई पनि प्रजातन्त्र र विकास र राष्ट्रको हितको लागि, राष्ट्रियताको लागि उपत्यकामा बस्ने ऐतिहासिक बासिन्दा नेवारी समाजलाई म अब उत्रिनु भन्न म बुद्ध लामा मेरो तामाङ वर्गलाई भन्न पहिलोचोटि म नेवारी समाजलाई आह्वान गर्दछु। अब ऐतिहासिक आन्दोलन हामीले गर्नुपर्छ, थालिसकेको छ। पहिलाको इतिहासमा 2 जन 3 जनले थालेको हो। अब हामीले आजभन्दा भोलिभन्दा पर्सि हामीले दिनरात गुण बढ्दैछ। किनभने यो कथित प्रजातन्त्र फाल्यो भने राष्ट्र रहन्छ, नत्र राष्ट्र रहँदैन। राष्ट्र रहेन भने तपाईँको संस्कृति रहँदैन, तपाईँको धर्म रहँदैन। त्यसैले गर्दाखेरि हामीले राष्ट्रियता जोगाउनुको लागि यो जुन अब विभिन्न साथीहरूले भन्नु भ्रष्टाचार भयो, यो भयो, त्यो भयो, बुद्ध लामा त्यो भन्न चाहन्न। भ्रष्टाचार र गिर्जा बाउको पालामा पनि लाउडा काण्ड भएको थियो नि। अनि अहिले यो जुन छ, यो तपाईँको यो अहिलेको जुन अस्ति केपी ओलीको सरकारले पनि त व्हाइट बडी काण्ड, सुनकाण्ड यो हेर्ने होइन हामीले। अब हामीले ऐतिहासिक सबै जातहरू एक ठाउँमा आएर ऐतिहासिक आन्दोलन गरेर यो व्यवस्था, यो विदेशी दलालले लेखिदिएको संविधान हामीमाथि थुपारेको छ। यो सब सङ्घीयता, यो फुटाएको सङ्घीयता भनेको ठुलो ठुलो राष्ट्र मिलेर बनेकोलाई सङ्घीयता भन्छ। यसरी सानो दुनो जस्तो राष्ट्रलाई पनि सङ्घीयता आवश्यक छैन, यो विदेशीले गरेको हो। त्यसैले गर्दा अब हामीले यो दसैँ र तिहार मान्ने बित्तिकै हामी सडकमा उत्रेर पोखरा पश्चिम मेचिटु महाकालीसम्म हामीले चाहिँ अब आगो बालेर यो पन्छाउनु पर्छ। यही आह्वान गर्दै म बिदाउन चाहन्छु। धन्यवाद। लसो कसिदेले जोजोलोप्पा स्याबारो सबैलाई मेरो नमस्कार। जय शम्भु। आज तपाईँ हामी यो देशको लागि हिजो हामीले हेर्दै गयौँ, हाम्रो युवा दाजुभाइहरू रगतको खोला बगाएर यो जुत्ता चप्पल लाउनेलाई दरबारसम्म पुर्यायौँ। आज तपाईँ हामीले केही पनि पाएनौँ। हाम्रो देश, हाम्रो राष्ट्र जोगाउनको लागि आज युवाहरू पूर्व पश्चिम महाकालीदेखि जगाउनुपर्छ, अगाडि बढ्नुपर्छ। आज हामीले यो विदेशी दलालहरूको अगाडि केही गरेर देखाउनुपर्छ। एमसिसी जस्तो राष्ट्रघात आज यो दलालहरूले नेपालमा घुसाउँदैछ। एमसिसी मात्र होइन, भोलि नेपाललाई तपाईँको यो एउटा सेल्टर बनाउँदैछ यो विदेशी दलालहरूले। यसको लागि खबरदार गर्नको लागि पूर्व जनमुक्ति सेना र हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई कुनै कसैले पनि आज केही उपलब्धि गरेनौँ। हिजो हामीले जानी नजानी जनमुक्ति जनताको अगाडि हामी वर्गिन लडाइँ भन्यौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो दाजुभाइसँग लड्नु मात्रै सिकाइदियो। आज हामीले देशको लागि के गर्नु सकेनौँ। आज घायल भएर बसेको भाइ बहिनी दिदीबहिनीहरू हेर्नुहोस् त, जनमुक्तिमा लागेर आज के हाल भएको छ। त्यसैले यो देश बनाउनको लागि, यो देशको संरक्षण गर्नको लागि हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी अगाडि बढ्नु नै छ। र यस्तो दलाललाई हामीले जहाँ भयो भने त्यसलाई समातेर कठालामा समातेर हामीले रोडमा पछार्नुपर्ने दिन आइसकेको छ। यो देश हाम्रो नेपाल रहे सम्पूर्ण नेपाली रहनेछौँ। यदि हाम्रो देश रहेन भने हामी नेपाली रहन सक्दैन। त्यसैले यो पार्टीको झन्डा, यो पार्टीको ज्वालालाई खोलामा फालेर राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्नु होला। यही मेरो तपाईँहरूलाई हामी भनेको के हो? कुनै कसैको हामी फुटबल होइन युज गर्ने, युज एन्ड थ्रो गर्ने। त्यसैले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आज हामीले बुझिसकेका छौँ, नेपाली जनताले बुझिसकेका छौँ। आज यो देश बचाउनको लागि तपाईँ हामी झुपडीबाट घरबाट तपाईँको गाउँघरबाट उठेर हामी एकचोटि जवान भएर आफ्नो देश बचाउनु पर्छ। यो विदेशी दलालहरूले हाम्रो देशमाथि धेरै नै दुष्प्रयोग, धेरै नै तपाईँको
हाम्रो दिदीबहिनीको बलात्कार भएको छ, दाजुभाइहरू चाहिँ तपाईँको विदेशमा सबै फसेको छ, नेपालमा के विकास भएको छ र? नेपालमा भएको छ त्यो तपाईँको कलखाना सबै बेचेर खाइसक्यो, अनि नेपाली दाजुभाइ विदेशमा नगए के गर्ने त? हामी बाँच्नको लागि, हाम्रो देश बचाउनको लागि सम्पूर्ण हाम्रो हिन्दूवासी दाजुभाइ तथा दिदीबहिनीहरू हामी हातमा हात काँधमा काँध जोडेर हामी अगाडि बढाउँ। हाम्रो देशलाई, हाम्रो यो मुलुकलाई जे छ त्यही पहिलाको पृथ्वीनारायण शाहले 24-22 राज्य टुक्रिएको एकीकरण गरेर राखेको राष्ट्रलाई आज यही दल्लारहरूले टुक्रेर 7वटा बनायो, 8वटा बनायो, दाजुभाइले जुतायो, दाजुभाइको छोराछोरीले मारो लगायो। अब हाम्रो देश बनाउनको लागि, यो एकीकरण गर्नको लागि तपाईँ हामी चुन्नु नै पर्छ। र पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल देशलाई कुनै कसै कित्ती नजर गरेको छ भने त्यसको आँखामा गोती दिन आइसकेको छ। त्यसैले गर्दाखेरि यो साथीहरू हामीले बुझ्नुपर्ने छ, युवा दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, यो मेरो सानो सन्देश गाउँ गाउँमा, टोल टोलमा, झुपडी झुपडीमा पुर्याइदिन पत्रकार मित्रहरूलाई मेरो हार्दिक अनुरोध गर्दछु। र साथै सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइ सबैले बुझ्नुभएको छ राजतन्त्र के रहेछ त, हामी के भएको रहेछौँ भन्ने त हामीले बुझेको छ। सम्पूर्ण दाजुभाइहरू गाउँघरमा हामी राजवादी हो, हामी राज्य हो, के अरे राजक पक्षमा छौँ भन्छ, विचारहरू अहिले पनि डरमै हुनुहुन्छ। तर हामी डरमा होइनौँ, हामी नेपाली हो, हाम्रो यही भूमिमा जन्मेको छ, यही भूमिमा हामी चाहिँ टेकेको छ। हाम्रो आमालाई बलात्कार गर्ने, हाम्रो आमालाई बेच्नु खोज्ने दलालको हात काट्ने दिन आइसकेको छ। यसैले गर्दाखेरि पूर्व जनमुक्ति सेना साथीहरू कुन कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई कुनै कसैले घाँस दिँदैन। तपाईँ हामी एकचोटि आफ्नो देश बचाउन, आफ्नो आमालाई बचाउनको लागि फेरि हाँसेर खुकुरी बोकेर अगाडि बढ्नु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै कसैको गुलामी तपाईँ हामी होइनौँ। आज भन्छ है, आज तिमी फलाना ठाउँमा गयौ, आज यति पैसा दिन्छौ, हामी पैसामा बिक्ने होइनौँ, 1 ग्लास रक्सीमा बेच्ने होइनौँ। यसै गरी यिनीहरूलाई भोट दिएर फेरि हाम्रो सिंहदरबारमा छिराउने होइन, यस्तोलाई खुकुरीले काट्ने भन्ने दिन आएको छ। त्यसैले गर्दा सम्पूर्ण दाजुभाइहरू तथा दिदीबहिनीहरू, हामी हाम्रो देश राष्ट्र बचाउनको लागि सम्पूर्ण युवा साथी, पत्रकार मित्रहरू, प्रशासनका मित्रहरू सबैले हातमा हात काँधमा काँध गरेर हामी अगाडि बढ्नु नै छ। र तपाईँको प्रशासन साथीहरूले पनि बुझ्नुहुन्न, अब हाम्रो नारा जुलुस अगाडि जान्छ, समातेर लगेको हुन्छ। समातेर लगेको बिचरा उहाँहरू पनि जागिर खाएको हो, जागिर त बचाउनै पर्यो। के गर्नु, त्यो नेताहरूको रिसले गर्दाखेरि जनताहरूलाई समातेर उहाँहरूले जेलमा कुद्ने काम पनि गर्नुभएको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण मित्रजन साथी, पत्रकार मित्रहरू, नेतागण साथीहरू सम्पूर्णलाई मेरो यो सानो वक्तव्य म यही अन्त्य गर्छु। यो जय नेपाल, जय देश, जय राष्ट्र। आजको मूलत हामी सबै उपस्थित हुनुका कारण एक हामीले राज संस्थाको लागि जोड दिइरहेका छौँ कि राज संस्था बिनाको मतलब अभिभावक बिनाको राष्ट्र जुन माटोको कुनै हामीले कदर गर्न जान्न सिकिरहेको हुँदैनौँ। त्यो चिजले गर्दाखेरि हामीले आज राज संस्थालाई एकदमै नितान्त हामीले घुमाइरहेको अवस्थामा अस्ति गएको इन्द्र जात्राको दिनमा हामीले नरेन्द्र सरकारलाई यहाँ उपस्थित गराइकन हाम्रो काठमाडौँ उपत्यकाको जुन सांस्कृतिक कार्यक्रमको एउटा धरोहर उहाँ उपस्थिति भए, जुन हाम्रो उपत्यकाको संस्कृतिलाई उहाँले सम्हाल्न 14 वर्षपछि पुनः उहाँले उपस्थिति भए एउटा इतिहास पुनः दोहोऱ्याइदिनु भएकोमा म धेरै हाम्रो साथीहरूले जुन साथ दिनुभयो त्यसको लागि म एकदमै कृतज्ञताका साथ धन्यवाद दिन चाहन्छु। र आज मौसमको कारणले पनि भन्दा धेरै लामो कुरा गर्नु उचित लाग्दैन। एक त हाम्रो सबैको माग, उद्देश्य र धारणा एउटै भएकोले धेरै बोल्नु कुनै औचित्य पनि रहन्न भन्दै म आफ्नो 2 कुरा यहीँ टुङ्ग्याउँछु। र अहिलेको जुन माहौलमा काठमाडौँ उपत्यकाका स्थानीयहरू सबै एकजुट नभइकन त्यसको कुनै मूल सूत्रको लागि जसलाई जुन एचिभ गर्ने हुन्छ नि त्यो चिज चाहिँ पाउँदैन भन्ने धारणा राख्दै हजुरहरूबाट म बिदा माग्दै यो स्टेज छोड्न चाहन्छु। धन्यवाद। समाजको आवाज.com